हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मसँग रेबनको 2 मिटरको फ्याब्रिक छ, जुनबाट चाहिँ म सिम्पल प्लाजो सुरुवाल कटिङ गर्न गइरहेको छु। अब चाहिँ कपडालाई उल्टो बनाएर मिलाएर राखौँ कपडा कटिङ गर्नुभन्दा अगाडि। मैले चाहिँ फोल्डमा मिलाएर राखिसकेँ मेरो कपडालाई। मैले बन्द भाग चाहिँ आफूपट्टि र खुल्ला भाग चाहिँ अपोजिट साइडमा बनाएर राखेँ। अब फर्स्टमा चाहिँ हामीले बेल्ट भागको लागि 2 इन्च छुटाउनु पर्छ। इलास्टिक राख्नको लागि 2मा मार्क गरेर स्ट्रेट लाइन तान्दिउँ। मैले चाहिँ स्केलले स्ट्रेट लाइन तान्दिएँ। अब बल्ल चाहिँ हामीले त्यहाँदेखि तल चाहिँ अब हामीले सुरुवालको फुल लेन्थमा मार्क गर्नुपर्छ। हाम्रो सुरुवालको पुरा लम्बाइ चाहिँ 37 छ। 37मा मार्क गरौँ। अनि अब फेरि 2 इन्च एक्स्ट्रा चाहिँ हामी मार्जिन लियौँ सिलाइ भाग। दुई इन्चमा नि मार्क गरौँ। अनि अब चाहिँ हाम्रो हिप 38 छ। हिपलाई 4 ले डिभाइड गर्ने अनि 2.5 मार्जिन राख्नुपर्छ लुजिङको लागि। 12 हुन्छ, 12मा मार्क गरौँ। त्यसपछि क्रसको लागि पनि 12मै मार्क गरौँ। हिपलाई 4 ले डिभाइड गरे 9.5 आउँछ, प्लस 2.5 लुजिङ गरेर 12मा मार्क गरौँ। अनि त्यसपछि यतापट्टि 2मा मार्क गरेर स्ट्रेट लाइन तान्दिउँ। अब चाहिँ क्रसको लागि सेप दिउँ। अनि तल फेरको लागि चाहिँ मैले 11मा मार्क गरेँ अनि 1.5 चाहिँ मार्जिन राखेँ सिलाइ भाग। हजुरहरूलाई कति राख्नु मन लाग्छ हजुरहरूले राख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले स्केलले सेप मिलाएर मार्क गरिदिएँ। अब त्यही मार्कमा कटिङ गरिदिउँ। सुरुवाल कटिङ गरिसकेपछि चाहिँ अब स्टिच गर्न पनि सजिलो नै छ, त्यस्तो गाह्रो छैन। फर्स्टमा चाहिँ हामीले क्रसमा स्टिच गर्नुपर्छ। क्रसमा स्टिच गरिदिउँ। मैले चाहिँ स्टिच गरिसकेँ क्रसमा। अब चाहिँ पकेटको लागि हामीले साइडमा कट गर्नुपर्छ। मैले चाहिँ 1 साइडमा मात्रै पकेट राख्न आँटेको छु। हामीले 1 साइडमा पकेट राख्दा जहिले पनि राइट साइडपट्टि राख्नुपर्छ पकेट चाहिँ। फर्स्टमा कपडा राम्ररी मिलाएर राखौँ अनि 10मा मार्क गरेर कटिङ गरिदिउँ। 10 जतिमा अलि लामो कट भयो भने पनि अलि नमिलेको जस्तो देख्ने भएर मैले चाहिँ छोटै कट गर्छु। पकेटको लागि चाहिँ चौडाइ 6-7 राख्दा हुन्छ र लम्बाइ चाहिँ 13-14सम्म राख्दा हुन्छ। अलिकति सेप दिएर पकेटको सेप दिएर पकेट कटिङ गरौँ अनि एट्रेस गरिदिउँ पकेटलाई। फर्स्टमा माथिबाट 3मा मार्क गर्नुपर्छ। त्यसपछि 3बाट डाउन 6, 5.5, 6सम्म गर्दा हुन्छ। फर्स्टमा पकेटको तलपट्टि सिलाइदिउँ। अब चाहिँ सुरुवाललाई सुल्टो बनाउने र पकेटलाई पनि यसरी सुल्टो बनाएर भिडियोमा देखाए जस्तै गर्नु होला। यसरी नै सुल्टो बनाएर सिलाउनु पर्छ। अब सिलाइसकेपछि चाहिँ यसलाई साइड साइडमा कट गर्नुपर्छ। तल र माथि फर्काउँदाखेरि सजिलो होस् भनेर। फर्काउँदा चाहिँ मजाले फर्किन्छ कट गर्दा चाहिँ। अब यसरी सुरुवाल चाहिँ सुल्टो भएर आउँछ भित्र जाँदा चाहिँ। फर्काइसकेपछि चाहिँ हामीले फेरि त्यही माथि टप स्टिच दिनुपर्छ।
अब हामीले चाहिँ टप स्टिच दिइसकेको छौँ। अब अगाडिको र पछाडिकोलाई राखेर मिलाएर राखेर अब एकैचोटि सिलाइदिनुपर्छ हामीले। यसरी सिलाउँदा चाहिँ हामीले ध्यान दिएर सिलाउनु पर्छ। तल र माथिको सिलाउँदा चाहिँ हामीले पकेटको मुख चाहिँ सिलाउनु हुन्न। पकेट पनि सिल्यो भने फेरि पकेटको मुखै बन्द हुन्छ। त्यही भएर यसरी हातले प्रेस गर्नुभयो भने चाहिँ हजुरहरूले फिल गर्नु सक्नुहुन्छ पकेट चाहिँ कता छ भनेर। अब बिस्तारै तल आएपछि पकेटलाई साइड गरेर फेरि तल चिरेको पनि सिलाइदिने। अब यसरी पकेटलाई भित्र फिनिसिङ गरेर फेरि स्टिच गरिदिने। अब हाम्रो पकेट चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ पकेट पनि रेडी गरिसकेँ, क्रस पनि सिलाइसक्यो। अब चाहिँ हामीले यसरी सेन्टर क्रस सेन्टर मिलाएर यतादेखि उतासम्म सिलाउनु पर्छ। अनि त्यसपछि चाहिँ तलको मोटा भागलाई पनि आफूले कति छोड्नुभएको छ, हामीले 2 इन्च छोडेको थियौँ, 2 इन्च राखेर स्टिच गरिदिनुपर्छ त्यसमा पनि। अब चाहिँ माथि बेल्टको लागि यसरी पकेटलाई चेपेर थोरै ठाउँ चाहिँ इलास्टिक छिराउनुको लागि छोड्नुपर्छ। यसरी पकेटलाई चेपेर सिलाइदिनु। मैले सिलाएर चाहिँ इन्टरलक पनि गरिदिइसकेँ। हजुरहरूसँग इन्टरलक छ भने गर्नुहोस्, इन्टरलक मेसिन छैन भने नगर्दा पनि हुन्छ। अब चाहिँ मैले यहाँ सानो ठाउँ छोडेको छु, त्यहाँबाट चाहिँ इलास्टिक छिराउनु पर्छ। सेफ्टी पिन युज गर्नुभयो भने चाहिँ इलास्टिक छिराउन सजिलो हुन्छ। म चाहिँ सधैँ सेफ्टी पिन युज गर्छु। अब हामीले पुरै हालिसकेपछि चाहिँ यसरी सिलाइदिनुपर्छ इलास्टिकलाई। इलास्टिक सिलाउँदा चाहिँ अलि बलियो हुने तले सिलाउनु पर्छ। अब इलास्टिक हालिसकेपछि चाहिँ अलिकति छोडेको ठाउँलाई पनि सिलाइदिउँ। अब चाहिँ मजाले तन्काई मिलाएर फेरि इलास्टिकको बीच भागबाट सिलाउनु पर्छ। इलास्टिकको यसरी बीच भागबाट सिलाउँदा चाहिँ इलास्टिक यताउता सर्ने हुँदैन र अगाडि पछाडि मजाले तन्काएर चाहिँ इलास्टिक यसरी सिलायो भने चाहिँ मजाले बस्छ। सुरुवाल चाहिँ रेडी भइसक्यो। यो सिम्पल प्लाजो सुरुवाल सिलाउनु चाहिँ एकदमै सजिलो छ। हजुरहरूलाई यो भिडियो मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सनु होला।